सो हेलो एभ्रिवान आज चाहिँ म मकवान गर्न गइरहेको छु होइन। मेरो मकवानमा चाहिँ के छ त्यति धेरै डिसेस त छैन तर भए पनि मसँग चाहिँ यो करेन्ट चाउचो छ है। यो चाहिँ करेन्ट चाउचो रहेको छ होइन। करेन्ट चाउचोमा यो छ नि यो के भन्छ प्याज छ अनि खोर्सानीहरू छ होइन। प्लस अनि यसमा चाहिँ मासु भात छ है, हेर्नुहोस् है मासु भात छ होइन। प्लस पिरो हुन्छ भनेर चाहिँ साथमा पानी पनि छ है। सो ढिला नगरिकन खानातर्फ लागौ है त। पहिला के खान्छ, पहिला म खान्छु मासु भात खान्छु है त। यो रहेको छ मासु भात, हेर्नुहोस् मासु भात है। मासु भात खाम पहिला होइन, के हुन्छ। यो रह्यो मासु भात मुसेर। ठुलो बाहिर हान्दिउँ न भातको होइन। यत्रो बाइट सेकेन्ड चाहिँ यत्रो बाइट। यसले खाने खाइदिउँ। के खानु है चम्चीले साइड राखौँ, हातले खाम हातले। यत्रो खान्छ खेला सकिँदैन। अहिले बाहिर छ यो सब खान्छु म, हेर्नुहोस् न।
맛 본다. खाइदिनु भातसँग मिक्स गरेर होइन tapi dah Tegas banget, tegas. Volleyball. धेरै पिरो भयो क्या खान नसकिने
बहुत पिरो Nasukin ba? Bali ba? सो गाइस यो भिडियो चाहिँ यतिकैमा है सक्यो धेरै ओभर धेरै पिरो भयो एकदम धेरै स्पाइसी थियो के धेरै धेरै पिरो भइसक्यो होइन मलाई चाहिँ अब त के भने बोल्न सक्ने पनि अवस्था छैन धेरै पिरो भएर अर्को भिडियोमा चाहिँ म यस्तो यस्तो नयाँहरू खाने डिसेसहरू लिएर आएर म फेरि उपस्थित हुने दिन्छु तबसम्मको लागि जय नेपाल